नेत्र राज्यू प्लिज यो झ्यालमा पर्दा छको यो दीप प्रज्वलन गरेर त्यो केक सेलिब्रेसन परमतिज्यूलाई पनि अनुरोध गर्छु। त्यो बालौँ अगाडिको त्यो बालौँ बत्ती होइन अर्को यो तलको यो अब अर्को एउटा काम पनि सँगै गर्न अनुरोध गर्छु। परमतिज्यूलाई आज संयोगले गायक खेम सेन्चुरी र गायिका चानुका तामाङको जन्मदिन पनि रहेको हुनाले त्यो अगाडिको दीप प्रज्वलन गरेर उहाँहरूलाई आशीर्वाद प्रदान गरिदिनु अनुरोध छ। त्यो पानसमा रहेको बत्ती बालिदिनुको लागि म परमतिज्यूलाई अनुरोध गर्छु। त्यसपछि हामी 3टा केक एकैचोटि काट्नेछौँ। सँगसँगै वरिष्ठ पत्रकार सीतामलाज्यू पनि सरिक भइदिनु अनुरोध छ। जन्मदिनको धेरै धेरै शुभकामना छ खेम सेन्चुरी त्यसै गरी गायिका जानुका तामाङज्यूलाई। अब त्यो दुईवटा केकहरू पनि दुईटा केकहरू पनि खोलिदिनु म नेत्रजीलाई अनुरोध गर्न चाहन्छु। अगाडि जन्मोत्सवको दुईवटा केकहरू पनि छ। उक्त केकको अब चाहिँ शुभारम्भ गरिदिनु न आदरणीय परमतिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। केकलाई अलिकति व्यवस्था शम्भुजी शम्भु कोरज्यू अगाडि सबै भइदिनु अनुरोध छ। अब आदरणीय परमतिज्यूले टीकाकरण गरिदिनुहुनेछ। छोटो यो हामी गरिसकेपछि यो केकलाई हाम्रो अमृता बहिनी त्यसै गरी लक्ष्मी बहिनी र पर्मिला बहिनीले यसलाई ठ्याक्कै बाहिर लगेर यसको व्यवस्थापन गर्नुहुनेछ अतिथिज्यूहरूलाई। त्यहाँ साथमा आज हामीले उखुको पनि व्यवस्था गरेका छौँ। यो केक सँगसँगै उखुको टुक्राहरू राखेर पनि मुख चाहिँ गुलियो बनाइदिनु अनुरोध छ। धेरै धेरै धन्यवाद छ। अब यही अवसरमा म आदरणीय परमतिज्यूलाई त्यो रोमा गएर आज विमोचित हुने गीतलाई क्लिक गरिदिनु अनुरोध गर्दछु। त्यसपछि म आदरणीय हास्य कलाकार जितु नेपालज्यूको शुभकामना लिनेछु। विकास गेवालीज्यू यसलाई यसको प्राविधिक व्यवस्थापनमा एकचोटि आदरणीय नारायण रायमाझीज्यूलाई म खेम सेन्चुरीज्यू जानुका तामाङज्यू सँगै सरिक भएर अब कृपया यो केकलाई बाहिर व्यवस्थापन गरिदिनु अनुरोध छ। त्यहाँ बाहिर हामीले प्लेटहरू पनि राखेका छौँ। त्यसै गरी त्यो प्लेट पनि छ। म अध्यक्षज्यूलाई आसन गर्नको लागि अनुरोध गरेँ। कृपया हामी बर्थडे सेलिब्रेसन एकछिनपछि गर्छौँ। फेरि यो केकलाई बाहिर व्यवस्थापन गरिदिनु। त्यो 3वटा केकलाई कृपया शम्भुजी बहिनीहरू कृपया यसलाई बाहिर व्यवस्थापन गरिदिनु। बाहिर प्लेटहरू छ र त्यहाँ अफुहरू पनि छ।
कृपया बाहिर स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अब हामी बाहिर त्यहाँ उखु पनि छ, कृपया त्यो उखु पनि बहिनीहरूलाई व्यवस्थापन गरिदिनु होला। म एकचोटि यो लाइटहरू सम्पूर्ण व्यवस्थापन गर्न अनुरोध गर्छु। आदरणीय परमज्योतिज्यूलाई उखु गुलियो गीतको विमोचन क्लिक गरिसकेपछि हामी 2 मिनट पछि आदरणीय हास्य कलाकार जितेन्द्र बाजुलाई हामी शुभकामनाको लागि अनुरोध गर्दछौँ। बहिनी जानुका तामाङ बहिनीलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। खेमसेन्चुरज्यू कृपया परमज्योतिज्यूसँग सँगसँगै गएर सरिक भइदिनु होला र हामी त्यो गीतका लागि त्यो गीत क्लिक गर्नेछौँ। यो लाइट चाहिँ निभाइदिनुहोस् यहाँले। लाइट निभाइदिनुहोस्। एकछिन शान्त भइदिनु होला। हामी यो गीतलाई विमोचन गर्दैछौँ। त्यसपछि यो गीत अतिथिज्यूहरूलाई अलिकति पोल्टो पऱ्यो हेमन्त सरहरूलाई सायद मिल्छ होलासम्म अगाडिपट्टि यो सोफा एकछिन हामी यसो घुमाउँ कि क्या हो। यहाँहरूको जोरदार ताली सँगसँगै आदरणीय परम अतिथि नेपाली गीत सङ्गीतका धरोहर आदरणीय व्यक्तित्व नारायण राय माइजूबाट हामी विमोचित गर्दछौँ। यहाँहरूको जोरदार ताली सँगसँगै प्रिय कलाकार जितेन्द्र बाजुलाई म अगाडि आमन्त्रण गर्दछु। थ्याङ्क यू भेरी मच चन्द्र सर। सबैलाई नमस्कार। गीत अलिक चाँडै गऱ्यो भने लाख हजुरकै रहेछ। यो पछाडिको उखु गुलियोले नि चाँडै के काट्छ मलाई जहाँसम्म लाग्छ 100%। सर्वप्रथम यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय नारायण राईजीलाई धेरै पछि मैले हजुरको दर्शन पाएँ, साह्रै खुसी लाग्यो। सदाबहार सधैँ यस्तै भइसिँदो रहेछ। हजुरका राईजी खेमसेन्चुरीजी, त्यसै गरी रमेश विजी सर है, ए झन्नै अब ऋषि रमला सर छेउमा, आज हजुर छेउमा पार्नुभयो। खेमजी बताउनुहोस् कसरी गुलियो भयो भन्नु मेरो छैन घरै बोलाएर एक पल्लाई के सोध्ने भनिरहनु भएको छ। आदरणीय ऋषि सर साह्रै जोसिलो र उखुकै विषयमा अघि स्टाटसको कुरा गरिसक्नुभयो चन्द्र सरले। बद्री सरले उखुको किसानका लागि धेरै गीत पनि गाउनुभयो, अभियान पनि चलाउनु भयो र मन्त्रीज्यूलाई पनि भेट्नु भएछ। अब बद्री सर आउँदै हुनुहुन्छ। त्यसै गरी मेरो अत्यन्तै आदरणीय सर, हाम्रो गीत सङ्गीत सँगसँगै असल व्यक्तित्व पनि हेमन्त सर, त्यसै गरी शर्मिला गुरुङज्यूलाई देखाएको छु। अन्नाजको भएर भने मिलिरहेको है म सबै पनि। आदरणीय थकाली सर होइन त हजुर, म लास्टमै को सभापति हो केही थाहा छैन, दाइने प्रमुख अतिथि भन्ने थाहा पाएँ।
खेमजीलाई मैले ठ्याक्कै प्रत्यक्षै देखाएको थिएँ होला, तर याद गरेको चाहिँ भेट भएको थिएन। हाम्रो यहाँ नाच्ने गजिर विष्ट होइन, गम्भीर विष्ट र हजुर उस्तै लाग्दो रहेछ, झुक्किँदो पनि रहेछु म। र अब अरू त के गरौँ, झ्यालमा पर्दा छ, झ्यालमा पर्दा भइसकेपछि त पर्दा सर्दा लाएर बैठक कोठातिर गएर किचनतिर जानुपर्ने, फेरि उखु बारीतिर लाग्नुभयो। अब बधाई छ। लोकगीत सङ्गीतले अहिले माहौल अत्यन्तै तातेको छ, जताततै लोकगीत सङ्गीतकै चर्चा छ। यहाँ सानी बहिनीदेखि लिएर गएर के त हजुरसम्मको म लोकगीत र दोहोरी गीत लोक सङ्गीतको विषयमा बोल्न पर्दा गर्नु पर्दा मलाई पनि लामै समय चाहिन्छ। तथापि अहिले चन्द्र सरले भने जस्तो एनटिभी नाइटको कार्यक्रम छ, त्यसको उद्घोषक नि म र फुलन्दीको आमा छौँ। त्यसैमा एउटा प्रस्तुति प्रकाश बाबुजीको पनि अघि प्र्याक्टिस गर्दै हुनुहुन्थ्यो। मलाई खेमजीले सम्झाउनु भयो, यो साह्रै ठुलो कुरा हो, हामी मनले एक छौँ। लोक सङ्गीतसँग हाँस्य व्यङ्ग्य जुन कुरा अगाडि र पछाडिको दृश्यले पनि देखाउँछ। हाँस्य खुराक सुरु भएपछि गीत सुरु हुन्छ र अन्त्यमा पनि हाँस्यले नै इन्डिङ गरेको छ। त्यसकारण मैले मुन्द्रे कमेडी क्लबमा पनि एटलिस्ट एउटा सेड्युलमा 6 भागमा 2 ताबी लोक सङ्गीतलाई नै प्राथमिकता दिने भनेर राखेको छु, जसमा धेरै लोक सङ्गीतका कलाकारहरू आइसक्नुभयो। र अब म खेमजीलाई पनि यसै मञ्चबाट हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसको अन्तिममा छायाङ्कन छ। खेमजीको झ्यालको पर्दादेखि म एकदमै ठुलो फ्यान भएको छु र आज यो यति ठुलो प्रोग्राममा म सहभागी हुने अवसर पाएँ र म सुरुमै बोली यसको लागि क्षमा प्रार्थी छु भन्दै खेमजीलाई धेरै धेरै शुभकामना, जन्मदिनको पनि शुभकामना। यति राम्रो हँसिलो रसिलो जोसिलो यस्तो गीत गाउने, गीत गायकहरूलाई मन्दमुग्ध पार्ने छोरो जन्माउने आमा बुवालाई पनि नमन गर्न चाहन्छु। हामी अरूलाई रमाइलो गर्छौँ, हँसाउँछौँ, नचाउँछौँ, अरूका दुःख पीडा बिर्साउने काम गर्छौँ। त्यसैले हाम्रो पीडा भगवान्ले बिर्साउने काम गर्छन्। हामी सधैँ सत्कर्ममा लागौँ भन्दै सम्पूर्ण मिडियाकर्मीज्यूहरूप्रति पनि नमन गर्दै आदरणीय राधिका हमालज्यूको पनि नाम छुट्याइ माथि चाहन्छु। र मैले नाम लिनुपर्ने यहाँ सयौँ छन्, सबै जीवहरूप्रति म नमन गर्दै यो पूर्ण सफलताको कामना गर्न चाहन्छु। बेलुका घरमा गएर चाहिँ आनन्दले हेर्छु यो गीत, एउटा भ्युर्स भए पनि बढ्छ। थ्याङ्क यू भेरी मच। नमस्ते। एउटा मायाको चिनो हामी खेमसेन्चुरीज्यू म मायाको चिनो प्रदान गरिदिनु अनुरोध छ। मैले कोषाध्यक्ष राजु ढकाललाई देखिरहेको छु, देवी घरतीलाई देखिरहेको छु, सबैलाई सम्झन चाहन्छु। धेरै धेरै धन्यवाद छ। सबै हतारमा पनि हुनुहुन्छ, सबै हामी त्यति लामो कार्यक्रम पनि गर्ने छैनौँ। छोटो शुभकामनाका लागि म प्राइम टेलिभिजनका अध्यक्ष लोकप्रिय पत्रकार आदरणीय ऋषि तामलाज्यूलाई म अगाडि आमन्त्रण गर्दैछु। आजको कार्यक्रमका प्रमुख अतिथि, हामी सबैले मानेको चिनेको नेपालको लोकगीत र लोक संस्कृतिको रक्षा गर्नको लागि एकदम मूर्धन्य व्यक्तित्व भन्छु म नारायण रायमाझीलाई तपाईँहरू सबैले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। नेपाली गीत सङ्गीतमा एउटा यस्तो व्यक्तित्व नारायण रायमाझी भनेको सबै नेपालीको मन जितेको, सबै नेपालीले सम्मान गरेको र सबै नेपालीको साझा व्यक्तित्व। त्यसैले आज खेमसेन्चुरीजीले जुन किसिमको व्यक्तित्वलाई प्रमुख अतिथि बनाउनु हो, म धेरै आभारी छु। र खेमसेन्चुरी र मेरो बिचको एउटा सम्बन्ध गाँसियो झ्यालमै पर्दासम्म म नाचेँ। मलाई धेरैले भने, धेरै नेताहरूले पनि यो हेर्नु भएको रहेछ, मलाई धेरैले भन्नुभयो ऋषि धवलाजी तपाईँ नाच्न पनि भ्याउनुहुन्छ, कसरी नाच्न भ्याउनु, कसको गीतमा गाउनु हो अथवा नाच्न भ्याउनु हो भनेर धेरैले भने मलाई। मैले भने म गायक त होइन, तर म डान्सर पनि होइन, धेरै नेताहरूलाई भने। तर उहाँले भन्नुभयो तपाईँले राम्रो नाच्नु भएको छ। खेमसेन्चुरीजीलाई म धेरै धेरै धन्यवाद दिन्छु। खेमजी तपाईँको कारणले गर्दाखेरि, किनभने मैले नाचेँ र मैले देउसी भैलोमा नाच्ने गरेको थिएँ। प्रत्येक वर्ष देउसी भैलो हुन्थ्यो। देउसी भैलोमा नाच्नु जाँदाखेरि धेरैले भन्थे ऋषि धमलाजीले नेताहरूलाई नचायो, अहिले मलाई नचाउनु भयो खेमजीले। त्यसैले खेमजीले मलाई नचाउनु भयो, म खेमप्रति आभारी छु। आज उहाँले चिनी गुलियो छ भन्ने गीत पनि ल्याउनु भयो, उखु गुलियो छ भन्ने गीत पनि ल्याउनु भयो र उखु गुलियो छ भन्ने गीतलाई म एकदम सपोर्ट गर्छु। तपाईँको टिमलाई म फ्रन्ट क्याम्पेनको जनता जान्न चाहन्छन् कार्यक्रममा म ल्याउनेछु। तपाईँ ढुक्क आउनुहोस् खेमजी, किनभने तपाईँलाई म जहिले पनि साथ दिन्छु। तपाईँसँग अभूतपूर्ण प्रतिभा छ, अभूतपूर्ण क्षमता छ क्या नेपालको लोकदोहोरीमा, लोकगीतमा, लोक सङ्गीतमा। त्यसैले तपाईँले जुन किसिमको गीत ल्याए पनि त्यो गीत एकदम पपुलर हुन्छ, नम्बर 1 बनोस्।
उखु गुलियो छ भने पनि सबैले मन पराओस्, देशभरिका जनताले हेरुन्, विदेशमा बस्ने नेपालीहरूले झन् बढी हेरुन्, मेरो आग्रह छ खेमजी। आजको कार्यक्रमका यहाँ एकदम गण्यमान्य व्यक्तित्व हुनुहुन्छ मञ्चमा। दुर्गा रायमाझी र मेरो सम्बन्ध पनि गजबको छ। मारा रायमाझी, दुर्गा रायमाझी र म एकै ठाउँमा छौँ, एउटै संस्थामा छौँ। हामी नेपाली रेडियो नेटवर्कमा छौँ। हामीले देशभरिको रेडियो सञ्चालन गरेका छौँ, हामी सहकारी गरेका छौँ, प्राइम टाइम टेलिभिजनमा पनि उहाँ र म सँगै छौँ। त्यसैले जुन जुन मिडियामा दुर्गाजी हुन्छ त्यो मिडियामा पनि छु। हाम्रो एउटा टिम छ, यो टिमले आज रेडियो र टेलिभिजनलाई एकदम जनताको जनप्रिय संस्था बनाएको छ। त्यसैले म दुर्गाजीलाई पनि तपाईँ सबैले ताली बजाएर अभिनन्दन गर्न आग्रह गर्न चाहन्छु। अब रमेश बिसीजीको बारेमा त मैले धेरै बोल्नै पर्दैन, बिजी जहिले पनि रमेश बिजीको बारेमा त मैले धेरै बोल्न पर्दैन। मधेस साँच्चीकै भने मधेसमा जाँदा होस् अथवा हिमाल पहाड तराई जतासुकै जाँदा पनि रमेशजीको बारेमा चर्चा हुन्छ। तपाईँ साझा व्यक्तित्व, नेपालको लोक संस्कृतिको नेतृत्व गर्नुभएको छ, लोकदोरीको नेतृत्व गर्नुभएको छ, सबैको प्रिय बन्नुभएको छ। तपाईँको कार्यकालमा भवन पनि बन्यो। अब तपाईँको कार्यकालमा धेरै काम हुन बाँकी छ र संस्थाहरूलाई सम्मान गर्ने, अभिनन्दन गर्ने, नेपालमा लोकदोरी र लोकगीतको समर्थन र प्रवर्धन गर्नको लागि तपाईँको नेतृत्व सफल होस् भन्दै रमेशजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जस्तो अब यहाँ धेरै व्यक्तित्व हुनुहुन्छ, अब सबै पृथ्वीजी हुनुहुन्छ, वैकुण्ठ ढुङ्गानाम, हाम्रो प्राइम टाइम टेलिभिजनको जेम साहब यहाँ हुनुहुन्छ, अब धेरै व्यक्तित्व यहाँ हुनुहुन्छ, गीत र सङ्गीत क्षेत्रका हस्तीहरू यहाँ हुनुहुन्छ। सबैलाई म एकमुष्ट तपाईँहरू सबैले ताली बजाएर उहाँलाई अभिनन्दन गरेर हेमन्तजी लगायत सबैलाई ताली बजाएर अभिनन्दन गर्न आग्रह गर्न चाहन्छु। म लामो भाषण गर्न चाहन्न। अहिलेको अवस्थामा लोकदोरी र लोकगीतले नेपाली जनताको मन जितेको छ, सबैको प्रिय भएको छ, सबैको मनमा ढुकढुकीमा हरेक तर तबकाको आज अपरिहार्य भएको छ लोक संस्कृति, लोकदोरी, लोकगीत। नेपालमा कसैको घरमा पनि यदि लोकगीत बजेन भने त्यो घरमा छ नि कहिलेकाहीँ झगडा हुने गर्छ। किन बजेन, किन के कारणले बजेन, त्यस्तो किसिमको प्रभाव अहिले नेपालको समाजमा, यो देशमा, गाउँघरमा, कुना काप्चामा, सहर बजार जताततै लोकदोरी र लोकगीतको आज एउटा चर्चा छ, क्रेज छ। जसले लोकगीत गाउँछ त्यो मान्छे पपुलर हुन्छ, जसले लोकदोरी गाउँछ त्यो मान्छे पपुलर हुन्छ, जसले लोकदोरीलाई आत्मसात गर्छ त्यो मान्छे पपुलर हुन्छ। त्यसको एउटा क्रेज बढ्छ। पछिल्लो समय हाम्रो देशमा अहिलेको अवस्थामा धेरै किसिमका विकृतिहरू छन्। उखु गुल्यो छ भन्ने एउटा सन्देश दिएको छ। हाम्रो देशमा उखु किसान आन्दोलनमा छन्। त्यसैले ल्याउनुभयो खेमजीले एकदम राम्रो सान्दर्भिक पारेर। आज यो देशमा उखु किसानहरू आन्दोलन भइरहेको बेलामा उखु गुलियो छ, तर उखु उत्पादन गर्ने किसानहरूको समस्या जागुँदैछ। त्यसैले म आग्रह गर्न चाहन्छु, खेमजी तपाईँले किसानको मन जित्नु भएको छ, किसानको यो भावनालाई तपाईँले प्रतिनिधित्व गर्नुभएको छ। यो गीतले धेरै राम्रो सन्देश यो समाजमा दिएको छ, देशमा दिएको छ, जनतामा आज सूचना प्रवाह गरेको छ। त्यसैले हामीले पनि एउटा सोच बनाएका छौँ। दुर्गाजी प्राइम टाइम टेलिभिजनमा अहिले पनि हुनुहुन्छ सञ्चालकको रूपमा, तर उहाँलाई मैले आग्रह गरेको थिएँ तपाईँ दिनमा एउटा 1 घन्टा लोकदोरी र लोकभाका र लोक संस्कृतिको लागि एउटा कार्यक्रम चलाउनुहोस् भनेर म आग्रह गर्न चाहन्छु। आज यहाँ नारायण रायमाझी पनि हुनुहुन्छ, अब हप्तामा एउटा कार्यक्रम ल्याउनुहोस् तपाईँले। दुर्गाजी नेपालको लोक संस्कृतिको लागि, लोकभाकाको लागि दोहोरी गीतलाई एउटा सशक्त र एकदम जनताको प्रिय त छ, तर पनि यसमा पनि विकृति विसङ्गति हुनसक्छ। त्यसलाई पनि व्यापक रूपमा खोजमूलक एउटा सन्देश दिनको लागि एउटा कार्यक्रम ल्याउनुहोस्। त्यसमा तपाईँलाई प्राइम टाइम टेलिभिजनले सहयोग गर्नेछ, समर्थन गर्नेछ। त्यसैले गर्दाखेरि लोकभाका र लोक संस्कृति, लोकगीतको लागि प्राइम टाइम टेलिभिजन नम्बर 1 टेलिभिजन बनेर आउनेछ। म यहाँ उद्घोष गर्न चाहन्छु। प्रत्येक दिन हामी तपाईँहरूको गीतलाई हामी ठाउँ दिइरहेछौँ। तपाईँले हेर्नुहोस्, हामी लोकदोरी र लोकभाकालाई हामी ठाउँ दिइरहेछौँ। किन भन्दाखेरि अब सबैको जनजीवनमा यदि त्यो गीत बजेन भने मान्छेले टेलिभिजन हेर्दैन, लोकदोरी भएन भने त्यो टेलिभिजन चाहिँ नुन नहालेको तरकारी जस्तो हुन्छ, त्यसको के अस्तित्व रहन्छ। मान्छे अक्सिजन बिना बाँच्न सक्दैन, लोकदोरी बिना, लोकगीत बिना कोही पनि अब जीवनमा छ नि, जिउनै पनि सक्छ। त्यसैले तपाईँहरूले जुन किसिमको एउटा टिम वर्क छ, यो टिमलाई म एकदम धेरै धेरै धन्यवाद दिँदै समयमा निष्कर्षमा म के भन्न चाहन्छु भने हाम्रो देशलाई आज एउटा गीत र सङ्गीतले त लिडरसिप दिएको छ, गीत र सङ्गीतमा त लिडरसिप छ। आज मञ्चमा बस्नुभएका व्यक्तित्वहरूलाई हेरे हुन्छ, धेरै राम्रा योग्य सक्षम मान्छेहरू छन् गीत र सङ्गीतमा, तर हाम्रो
देशमा योग्य सक्षम नेतृत्व आजको आवश्यकता हो। हामी सबैको ध्यान यो देश बनाउनमा छ। लोक संस्कृति, लोक भाका र लोकगीतले पनि सन्देशमूलक काम गरेको छ। देशमा भएका विकृति, विसङ्गति, अन्य अत्याचार र शोषणको विरुद्ध सशक्त नेपाली जनताको आवाज बनेर आइरहोस्। तपाईँको साथमा ऋषि धमला रहने प्रण गर्दै आगामी दिनमा खेमजीसँग सहकार्य गर्ने उद्घोष गर्दै नेपालको लोक भाका, लोक संस्कृतिलाई बचाउनको लागि, यसलाई एकदम सबै नेपाली जनताको मन र मस्तिष्कमा पुर्याउनको लागि तपाईँहरूलाई जस्तो सुकै परिस्थितिमा साथ दिने उद्घोष गर्दै म ऋषि धमला बिदा हुन्छु। हस्त नमस्कार। धेरै धेरै धन्यवाद छ आदरणीय ऋषि धमलाज्यूलाई। मैले अघि पनि नाम उच्चारण गरेको थिएँ। राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका निवर्तमान केन्द्रीय अध्यक्ष, लोकप्रिय गायक, यहाँहरू सबैको प्रिय कलाकार आदरणीय बद्री पङ्गेलीज्यूलाई म अगाडिको ड्यासमा आएर आचरण गर्नको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। आदरणीय बद्री पङ्गेलीज्यूलाई म अगाडि निमन्त्रण गर्दछु। थुप्रै कलाकारहरू देखिरहेको छु। सर्जक प्रहलाद सुवेदीज्यूलाई म सम्झन चाहन्छु। मेरो प्रिय मित्र चन्द्रजीलाई पनि म आग्रह गर्न चाहन्छु, भरे बेलुका हामी सँगै बसेर गफ गरौँला। तपाईँको एकदम म फ्यान हो चन्द्रजी। धेरै धेरै धन्यवाद दाइ। अब मायाको चिनो प्रदान आदरणीय ऋषि दाइलाई मायाको चिनो प्रदान गरिदिनु न। म आजका कार्यक्रमका सभापति खेम सेन्चुरीज्यूलाई अनुरोध गर्दछु। शम्भुजी मायाको चिनो लिइदिनु होला। दाइ कहिले कहिले एकछिन बस कति हतार हुन्छ दाइ, सधैँ बिजी हुनुहुन्छ। दाइ जस्तै बिजी हुन पाइयोस् सधैँभरि। म आदरणीय प्रहलाद सुवेदीज्यूलाई देखिरहेको सम्झन चाहन्छु। लोकदोहोरी प्रतिष्ठानकी केन्द्रीय सदस्य सुनिता दुलाज्यूलाई देखिरहेको छु। म सम्झन चाहन्छु सुनिता दुलाज्यूलाई। त्यसै गरी प्रतिष्ठानका केन्द्रीय सदस्य सागर गुरुङज्यूलाई देखिरहेको छु। सञ्चारकर्मी शीतल शर्माज्यूलाई देखिरहेको छु। शोभा त्रिपाठीज्यूलाई, लोकप्रिय गायक सङ्गीतकार अर्जुन सोनामज्यूलाई मैले देखिरहेको छु। गायिका शर्मिला कणेल लगायत थुप्रै गायिकाहरूलाई, गायकहरूलाई, सर्जकहरूलाई, त्यसै गरी नायिका सारिका केसीज्यूलाई पनि देखिरहेको छु। सबै मेरो नजरले भएसम्म यहाँहरू सबैसँग राजेन्द्र कणेलज्यूलाई म सम्झन चाहन्छु। कृष्ण भान्जालाई म सम्झन चाहन्छु। एकचोटि सम्झि पनि सकेँ अघि। यति बेला सबैलाई म सम्झँदै झ्यालमा पर्दाछको टिमलाई छोटकरीमा एउटा मायाको चिनो प्रदान गर्ने कार्यक्रम छ। म छोटो यो 2 मिनटको कार्यक्रमको लागि म आदरणीय प्रमोदज्यूलाई अनुरोध गर्न चाहन्छु अगाडि। त्यसपछि हामी अन्य प्रक्रियामा जानेछौँ। म गायिका तथा सञ्चारकर्मी रूपा जीएमजी लगायत सबैलाई सम्झँदै म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसको व्यवस्थापन शम्भुजी, सम्पादक विष्णु शर्माज्यू, थोरै हिमालीज्यू, छोटो कार्यक्रम हो। कलाकार अर्जुन खड्काज्यू, मानसिंह खड्काज्यू, राजेन्द्र बाजुरालीज्यू, बाँसुरी वादक रत्न विज्ञज्यू, शोभा विशीज्यू, मधु आचार्यज्यू अतिथि पत्रकार, गोमा परियारज्यू अतिथि पत्रकार, मानसिंह खड्काज्यू, अर्जुन खड्काज्यू, अनु अर्पणज्यू अतिथि पत्रकार, शान्त शिशिरज्यू अतिथि कलाकार शान्त शिशिरज्यू, अनिल गुरुङज्यू अतिथि पत्रकार, गोपीकृष्ण चापागाईज्यू अतिथि पत्रकार, कमल सरगमज्यू अतिथि पत्रकार, रविन्द्र नेउपानेज्यू, विनोद बाजुरालीज्यू, समित परियारज्यू रेकर्डिस्ट,
ढिला विकज्यू गायिका सम्झना भण्डारीज्यू, मैना रेश्मी मगरज्यू, अनुजा फुलासैनीज्यू, अञ्जली अधिकारीज्यू, विक्रम परियारज्यू, रुबिना अधिकारीज्यू, अमृता लामिछानेज्यू, परमिला तामाङज्यू, विक्रम महेन्द्र गौतमज्यू, सिर्जना रेश्मी मगरज्यू, अर्जुन खड्काज्यू, अनुजा फुलासैनीज्यू, ईश्वर सिंहज्यू, ईश्वर बाबू विकज्यू, आयुषा गौतमज्यू, शम्भु कुँवरज्यू, धर्म गन्धर्व, खड्क बुढा मगर, विमल छिनालज्यू, जानुका तामाङज्यू। पर्मिला तामाङ गए नि हुन्छ। नेत्र अर्यालज्यू, विनोद भण्डारीज्यू, सुमन थापा मगरज्यू। सबै मैले नाम छुट्याएको, केही नामहरू मैले छुट्याएँ। बद्री पङ्गेलज्यू पनि हुनुहुन्छ यसमा कलाकारको भूमिकामा, पृथ्वी थकाली दाई पनि हुनुहुन्छ। म पनि भोलि पर्सि कसैले चाहिँ तपाईँले चाहिँ देखिनु भएको गीत एउटा यो प्रायः सङ्घ संस्थाहरूमा कुनै एउटा विधामा एउटा क्राइटेरिया पार गऱ्यो भने त्यो विधानले नसकिने हुन्छ। त्यस्तै मलाई पनि एउटा यो झ्यालमा पर्दा छ गीतले, कलर कलममा परेको छ गीतमा मेरो पनि अनुहार भन्दाखेरि यो गीतले मलाई पनि चाहिँ एउटा हौसला प्रदान गरेको छ। मलाई पनि यहाँहरूले सम्झिनु भएको यो खास पत्रकार चाहिँ एउटा जानकारी गराउँ। त्यो सुटिङको बेलामा भक्तपुरमा गएर सहयोग गर्नुहुने सबैको केही पत्रकारहरू उपस्थित हुनुभएको थियो। उहाँहरू आदरणीय पृथ्वी थकालीज्यूलाई खेल केन्द्रज्यूले प्रदान गर्ने अनुरोध छ। दुर्गेश थापा, प्रकाश भट्ट, शङ्कर विशी सबैलाई हामी सम्झन चाहन्छौँ। एकचोटि यहाँ सबैलाई धेरै धेरै धन्यवाद छ। झ्यालमा प्रदर्शनसँग टिममा रहनुहुने तपाईँहरू सबैलाई यहाँहरूका केही मागेका सिराहरू छुटे छन् भने हामी एकछिनपछि यहाँहरूका माझमा खड्क बाजुरानीज्यूलाई मैले अघिदेखि सम्झिरहेको छु, कृपया अगाडि आइदिनु होला। मौसम गुरुङज्यू, लोकप्रिय कलाकार मौसम गुरुङज्यू मैले देखिरहेको छु। खड्क बाजुरानीज्यू कृपया अगाडि आएर मागेर दिनु होला। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै यो पुरस्कार यो माग सम्मान कृपया एकैछिन खाना 2 मिनट बन्द गरिदिनु न अनुरोध छ। कृपया शम्भु सर कृपया 2 मिनट मात्रै यो खाना बन्द गरिदिनु अनुरोध छ। बहिनी कृपया 2 मिनट मात्रै। 2 मिनट मात्रै यदि मिल्छ भने म लोकप्रिय गायक कुशल बेलगासीलाई सम्झिरहेको छु। अब भने हामी ढिला नगरिकन म गायिका सुमन थापालाई म अगाडि स्टेजमा आमन्त्रण गर्दछु। गायिका सुमन थापा र खेम सेन्चुरीको बिचमा एक खालको यो गीतको लागि एउटा सम्झौता थियो। त्यो सम्झौता अनुरूप उहाँहरू दुवैजना अत्यन्तै चर्चाको शिखरमा पनि रहनुभयो र उक्त गीतमा उहाँहरू दुईजनाको आपसी सम्बन्धमा उक्त गीतमा रहेको सम्पूर्ण लगानी जे जति सम्पूर्ण लगानी छ त्यो लगानी चाहिँ उहाँहरूको सम्झौता अनुसार आज संस्कृति म्युजिकका पर्मनेन्ट खेम सेन्चुरीले गायिका सुमन थापा मगरलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। जोरदार ताली सँगसँगै जे जति लगानी थियो त्यो लगानी हस्तान्तरण गरिदिनु हुन म
खेम सेन्चुरीलाई अनुरोध गर्छु यसको व्यवस्थापन गरिदिनु र खामको व्यवस्थापन गरिदिनु र म शम्भु कुँवरज्यूलाई अनुरोध गर्छु कृपया यहाँहरूले यो पनि एउटा राम्रो कर्मको थालनी भएको छ। सँगसँगै खेम सेन्चुरीलाई यो लगानी फिर्ताको एउटा लिफा सुमन बहिनीलाई हस्तान्तरण गरिदिनु र म अनुरोध गर्छु। लिफाभित्र पक्कै चेक छ, के कति लगानी छ त्यो कुरा पछि बहिनीले पक्कै भन्नुहोला। चेक ग्रहण गरिदिनु न बहिनी सुमन थापालाई अनुरोध गर्न चाहन्छु। र अब आउने एल्बममा खेम सेन्चुरीले सुमन थापालाई एउटा लय, एउटा शब्द, उहाँकै स्वर, यदि उहाँले इच्छा गर्नुभयो भने बहिनीले खेम सेन्चुरी राख्नुपर्छ भनेर अभिनय पनि खेम सेन्चुरीलाई अनुरोध गर्नुभयो भने त्यो कुरा पनि निःशुल्क गरिदिने समेत गायक खेम सेन्चुरीले चाहिँ अनुरोध गर्नुभएको छ। अहिलेको पछिल्लो समयमा यो स्रष्टाले एउटा गायिकालाई गर्ने प्रोत्साहन अत्यन्त ठुलो कुरा हो। त्यसको लागि खेम सेन्चुरीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी बहिनीलाई पनि धेरै धेरै धन्यवाद छ। अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। धेरै ठुलो भूमिका नमानिकन म एकचोटि अब स्टेजमा आमन्त्रण गर्न चाहन्छु।